Hello everyone, म हुँ Arjun Yonjan र welcome to the Mera expedition vlog, day 8 part 3. एकदम स्ट्रेट अप हिल सुरु हुँदैछ. एकदम एनर्जी ड्रेन हुनेवाला छ अब. ओफो, पीछे तो देखो. ल अलि गाड्दै आउनु पर्यो. यस्तो अर्को चाहिँ 12 किलो खुट्टा राख्ने होइन, झ्याम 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 हाल्दै आउने के. ल हिँड. अल राइट, हाम्रोतिर अब डोरी आइपुगेको छ. अब डोरी तान्दै जानुपर्छ माथि. ब्यागमा राखौँ ल. कुन ब्यागमा? किन स्पिड सिधै यतिकै हालिदियो. तलसँग रहेछ कि यो. आर्मी नै भयो नि त, आर्मी नै भइगयो नि. ओइ ल सिट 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 सिट. अलराइट, हामी चढ्दैछौँ. झन्डैले दिव्याको गोप्रो हराएको. ओफो, मान्छेहरू त्यहाँ पुगिसक्यो. हामीहरू यहाँ हेरेर भर्खर यहीँ हाई क्याम्प पुगिसक्दैनहरू. माथि अझ उता उनीहरूलाई कुरो है एकछिन. के गर्ने कुरो होस्. उमेश त हेर मान्छेहरू त्यहाँ हेर को चाँडो पुग्यो. त्यहाँ सजिलो चल्छ बाटो, त्यही भएर छिटो पुग्यो. अब सिधै सर्छु. हेलो अब हिँड्न बिर्सक्यो होला. सरोज आम्मा यार, what is this यार. खोइ उडौँ यार, उडौँ. Let's take risk.